बुद्ध क्लासेस एन्ड ट्रेनिङ सेन्टरमा यहाँहरू सम्पूर्णलाई स्वागत छ। धेरैको मनमा जिज्ञासा कौतूहलता होला, आखिर के हो त बुद्ध क्लासेस एन्ड ट्रेनिङ सेन्टर? यो हो वान स्टेप सोल्युसन। वान स्टेप सोल्युसन? कस्तो वान स्टेप सोल्युसन? बुद्ध क्लासेस एन्ड ट्रेनिङ सेन्टरले ल्याएको छ बुद्ध क्लासेस इभेन्ट म्यानेजमेन्ट, Buddha classes consultancy service, Buddha classes skill development and training services, Buddha classes tuition and coaching classes, Buddha classes Lok Sewa Ayog examination preparation classes. के हो यो डिफरेन्ट बुद्ध क्लासेस, इभेन्ट म्यानेजमेन्ट, कन्सल्टेन्सी सर्भिस के हो त यो डिटेलमा? सो आज हामी यही कुराको डिस्कसन गर्नेछौँ। बुद्ध क्लासेसले जुन यो कुराहरू ल्याएको छ, इभेन्ट म्यानेजमेन्ट, कन्सल्टेन्सी सर्भिस, स्किल डेभलपमेन्ट एन्ड ट्रेनिङ सर्भिस, ट्युसन एन्ड कोचिङ क्लासेस, लोक सेवा आयोग एक्जामिनेसन प्रिपरेसन क्लासेस, यो सबै के हो त? सो हामी एक एक गरेर बुद्ध क्लासेसले ल्याएका सम्पूर्ण प्याकेजहरूका प्रति डिस्कसन गर्नेछौँ। हामीले लोक सेवा तयारीलाई कसरी लिएका छौँ? आजको दिनमा जब हामी सुदूरपश्चिममा या महेन्द्रनगरमा, कञ्चनपुरमा लोकसेवाको कुरा गर्छौँ, तब लोकसेवा तयारी कक्षाहरूलाई कसरी लिने गरेका छौँ? पढाइ सिद्ध्याइसकेपछि पढ्ने, खाली भएको बेला पढ्ने, यही माइन्डसेट भएको छ। यो माइन्डसेट आज हामीले बदल्नु छ, यसलाई हामीले परिवर्तन गर्नु छ। भारतमा हेर्नुहोस्, सानै कक्षादेखि बच्चाहरू पढाइका साथसाथै लोकसेवालाई नि सँगै लिएर जाने गर्छन्। र हाम्रो पूर्वी नेपालमा पनि यही परम्परा हामीले देख्ने गरेको छौँ। सानैदेखि लोकसेवालाई सँगै लिएर गयो भने पछि गएर अत्यन्तै सजिलो हुन जान्छ। यही सोच हामीले बदल्नु छ। हाम्रो ठाउँमा पनि बच्चाहरूले नै लोकसेवाको तयारी कक्षाहरू गर्नुपर्छ भन्ने कन्सेप्ट आउनु पर्यो। सबै पढाइ सिद्धिसकेपछि मात्र लोकसेवा पढ्ने भन्ने होइन। सानैदेखि गयो भने हामीले जुन बुक पढिरहेको हुन्छौँ त्यही बुकमा धेरै कुराहरू लोकसेवाका कन्टेन्ट हुन्छन् र त्यही बेला हामीले लोकसेवाको जुन कोर्सहरू छ त्यसलाई सँगसँगै लिएर गयो भने ब्याचलरसम्म त हामीहरू लोकसेवामा एकदमै एक्सपर्ट हुन जान्छौँ। तर प्रब्लम के हुन्छ भनेपछि हामीले त सबै पढाइ दिइसकेपछि मात्र लोकसेवा हेर्ने भन्ने जुन कन्सेप्ट छ त्यो माइन्डसेट नै हामीले आज परिवर्तन गर्नुपर्ने छ। त्यसै गरी आजको दिनमा लोकसेवाको तयारी गर्नका निमित्त सुदूरपश्चिमदेखि, महेन्द्रनगरदेखि, कञ्चनपुरदेखि काठमाडौँ धाउने गर्छन्। भाडामा बसेर हजारौं पैसा तपाईँको कन्सल्टेन्सी या तपाईँको यो लोकसेवा तयारी कक्षाका अफिसहरूमा गएर या तपाईँको इन्स्टिट्युटमा गएर हामीले पे गर्नुपर्छ। त्यति मात्र कहाँ, त्यहाँदेखि आउने जाने, भोलि क्लास उठ्ने कति समस्याहरू भोगिरहेका छन्। र त्यो मात्रै गर्न सक्छन् जो मान्छेले रिस्क लिन सक्छ र जसको परिवारमा अलिकति त्यति खर्च धान्न सक्ने अवस्था छ। तर अलिकति हाम्रो गरिब परिवारका मान्छेहरू जसले त्यो खर्च धान्न सक्दैन, काठमाडौँ आउने जाने खर्चहरू धान्न सकिरहेका छैनन्, त्यो परिवारहरूले चाहिँ लोकसेवा तयारी कक्षाहरूका अपर्च्युनिटी पनि पाइरहेको छैन। सो यो सबै कुरालाई मध्यनजर गरेर बुद्ध क्लासेस एन्ड ट्रेनिङ सेन्टरले ल्याएको छ लोकसेवा आयोग एक्जामिनेसन प्रिपरेसन क्लासेस रेगुलर बेसिसमा। अब तपाईँको भ्याकेन्सी खुल्यो भने मात्रै लोकसेवाका तयारी कक्षाहरू कमाउनको लागि खोलिहाल्नु पर्यो भन्ने चाहिँ होइन। अब हामीले ल्याएको छौँ तपाईँको आफ्नै सहरमा लोकसेवा आयोगका तयारी कक्षाहरू रेगुलर बेसिसमा हुनेछन् र यो तपाईँको कुनै कोर्स पेमेन्ट मात्र नभएर वार्षिक प्याकेजका रूपमा हामी अगाडि बढाइरहेका छौँ र सम्पूर्णलाई एजुकेसन फर अल भन्ने हाम्रो जुन नाराका साथ हामीले यसलाई चाहिँ सम्पूर्णलाई अपर्च्युनिटी मिलोस् र कस्ट कसरी मिनिमाइज गर्न सकिन्छ त्यसलाई पनि हामी हेर्नेछौँ। अनि त्यसमा थप के गर्नेछौँ भन्दाखेरि तपाईँलाई
हाम्रो तर्फबाट हुने सबै फेसिलिटीहरू तपाईहरुलाई प्रोभाइड गर्नेछौँ हाम्रै आफ्नै सहरमा। नोटहरुदेखि लिएर जे पनि सुविधाहरू हुन्छ हामी तपाईलाई अवश्य दिने ट्राई गर्नेछौँ। र यो सबै कुराहरूलाई हेरेर बुद्ध क्लासेसले ल्याएको छ बुद्ध क्लासेस लोकसेवा आयोग एक्जामिनेसन प्रिपरेसन क्लासेस। काठमाडौँ जत्तिकै र काठमाडौँ भन्दा पनि अझ हामी स्तरलाई शिक्षाको स्तरलाई अगाडि बढाउनेछौँ, सुविधाका स्तरलाई अगाडि बढाउने बाचाका साथ हामी लोकसेवा आयोगका तयारी कक्षाहरू रेगुलर बेसिसमा हामी सञ्चालन गर्ने प्रतिबद्धता गर्दछौँ। र अब अर्को ल्याएको छ बुद्ध क्लासेसले महेन्द्रनगरमा एकदमै आवश्यकता भएको बुद्ध क्लासेस कन्सल्टेन्सी सर्भिस। अब यो के हो त? +2 पछि या ब्याचलर्स पछि या मास्टर्स पछि हजारौं विद्यार्थीहरू फर्दर स्टडिजको लागि अस्ट्रेलिया, क्यानाडा, युके, न्युजिल्यान्ड जाने ट्रेन्ड बढ्दै गएको छ। अब त्यसको जाबु प्रोसेसिङका निमित्त हामीहरूले काठमाडौँका कन्सल्टेन्सी धाउने, होस्टेल भाडा तिर्ने, हजारौं पैसा खर्च गर्ने गरेका छौँ। र अझ मैले भने यसमा पनि त्यही हो, जुन परिवारसँग अलिकति सफिसियन्ट पैसा छ र रिस्क लिने पैसा छ त्यो परिवारका विद्यार्थीहरू मात्र काठमाडौँ गएर कन्सल्टेन्सी धाउने या होस्टेल बसेर हजारौं लाखौं पैसा सिद्ध्याउने गर्छन्। र आइएल्स पिटी गर्नका निमित्त पनि काठमाडौँ धाउनु परिरहेको छ। र यस्ता समस्याहरू समाधान गर्नका निमित्त बुद्ध क्लासेस एन्ड ट्रेनिङ सेन्टरले ल्याएको छ बुद्ध क्लासेस कन्सल्टेन्सी सर्भिस। बुद्ध क्लासेसले तपाईको आफ्नै सहर महेन्द्रनगरमा ल्याएको छ नेपालकै पहिलो कन्सल्टेन्सी ओली एन्ड एसोसिएट्सका सम्पूर्ण सुविधाहरू। अब तपाईले महेन्द्रनगरमै बसेर ओली एन्ड एसोसिएट्सका सम्पूर्ण सुविधाहरू तपाईले आफ्नै घर छेउबाट लिन सक्नुहुन्छ। र बुद्ध क्लासेस एन्ड ट्रेनिङ सेन्टरबाट तपाईले आफ्नो भिजा प्रोसेसिङका प्लस आइएल्स पिटी जेका पनि क्लासहरू तपाईले अब महेन्द्रनगरबाट नै लिन सक्नुहुन्छ। र यसै गरी बुद्ध क्लासेसले तपाईहरूलाई जति पनि सपोर्ट हुन्छ त्यो गर्नेछ। अब तपाईहरूले सामान्य कामका निमित्त काठमाडौँ गइराख्नु पर्दैन। सम्पूर्ण सुविधाहरू हामी तपाईको आफ्नै घर छेउबाट दिने प्रतिबद्धता गर्दछौँ। त्यसपछि बुद्ध क्लासेसले ल्याएको छ बुद्ध क्लासेस इभेन्ट म्यानेजमेन्ट। अब यो भनेको के हो? आजको दिनमा वर्ल्ड यो संसार कहाँदेखि कहाँ पुगिसक्यो। स्पेलिङ बी, कोही मान्छे स्पेलिङ, कोही विद्यार्थी स्पेलिङमा एकदम ट्यालेन्टेड हुन्छ, कोही विद्यार्थी डिबेटमा एकदमै ट्यालेन्टेड हुन्छ, कोही विद्यार्थी तपाईको स्पोर्ट्समा, स्पोर्ट्स पनि अनेक स्पोर्ट्स छ, टेबल टेनिस होला हैन, चेस होला, अनि तपाईको स्विमिङ होला, सो मेनी स्पोर्ट्सको फिल्डहरू पनि छ, तिनीहरुमा ट्यालेन्ट होला। तर महेन्द्रनगरमा आजको दिनसम्म पनि हामीले त्यो ट्यालेन्टहरूलाई लिन सकिरहेको छैनौं हैन त। हामीले कहिले सुन्यौं डिस्ट्रिक्ट लेभल टेबल टेनिस च्याम्पियनशिप? कहिले सुन्यौं? छैन। अब लिमिटेड गेमहरू मात्रै हामीले प्रमोट गर्न देख्यौं, जस्तै क्रिकेट, फुटबल। त्यो पनि तपाईको सबैले अपर्च्युनिटी पाइरहेको अवस्था चाहिँ होइन। र यो सबै कुराहरूलाई कहिले हामीले स्पेलिङ बी भन्ने कम्पिटिसन देख्यौं, कहिले हामीले डिबेट कम्पिटिसन, धेरै रेयर। सम्पूर्ण एकाडेमिक कम्पिटिसनहरू पनि आएका छैनन्, स्पोर्ट्स एथलेटिक कम्पिटिसनहरू पनि आएको छैन। र यो सम्पूर्ण कुराहरूलाई मध्यनजर राखेर बुद्ध क्लासेसले ल्याएको छ बुद्ध क्लासेस इभेन्ट म्यानेजमेन्ट सर्भिस। अब यो सर्भिसबाट बुद्ध क्लासेसले के गर्नेछ भनेपछि यस्ता गेमहरू अर्गनाइज गर्नेछ, चाहे त्यो एकाडेमिक होस् चाहे त्यो स्पोर्ट्स होस्। सम्पूर्ण गेमहरू चाहिँ अब बुद्ध क्लासेसले अर्गनाइज गरेर ट्यालेन्टलाई चाहिँ निखार्नेछ र तपाईको ट्यालेन्टलाई हाम्रो नेपाल समक्ष या विश्व समक्ष रिकग्नाइज गर्नमा तपाईलाई
पूर्ण मद्दत गर्नेछ र यसका साथ हामीले ल्याएको छौं बुद्ध क्लासेस इभेन्ट म्यानेजमेन्ट। र अर्को छ हाम्रो बुद्ध क्लासेस ट्युसन एन्ड कोचिङ क्लासेस। अब यो बुद्ध क्लासेस ट्युसन एन्ड कोचिङ क्लासेस के नयाँ छ? ट्युसन सेन्टरहरू त बजारमा छ्यापछ्याप्ती छ, 30-40 वटा छ, 50 वटा छ। यसमा के नै फरक छ त? किन चाहियो बुद्ध क्लासेस ट्युसन एन्ड कोचिङ क्लासेस? आजको दिनमा सबैभन्दा डिमान्डिङ थिङ भनेको तपाईको के हो भनेपछि पार्ट टाइम जब। स्टुडेन्टले पढोस् पनि र स्टुडेन्टले कमाओस् पनि, हैन त? तर हाम्रो काठमाडौँमा नै त्यस्तो अहिलेको दिनमा सम्भव हुन सकेको छैन भने महेन्द्रनगरमा सम्भव हुन सक्छ त भन्ने क्वेशनका साथ जब हामी कुरा गर्छौं, त्यसको विकल्पमा हामीले ल्याएको छौं यस, सकिन्छ। कसरी सकिन्छ भनेपछि यदि तपाईले राम्ररी पढ्नुहुन्छ, तपाईले राम्ररी प्रेजेन्टेसन गर्नुहुन्छ र तपाईसँग त्यो क्वालिटी छ कि तपाई अरूलाई पढाउन सक्नुहुन्छ भने बुद्ध क्लासेसले एउटा गोल्डन अपर्च्युनिटी ल्याएको छ सम्पूर्ण त्यस्ता ट्यालेन्टेड स्टुडेन्टहरूलाई टिचिङ गर्ने, होम ट्युसन दिने, पढाउने सम्पूर्ण अपर्च्युनिटी दिनेछौं। तपाई पनि पढ्नुस् र तपाई पढाउनुस् पनि। सो त्यो भिजनका साथ बुद्ध क्लासेसले ल्याएको छ बुद्ध क्लासेस ट्युसन एन्ड कोचिङ सर्भिसेस। यसले हामीले अपेक्षा गरेका छौं कि महेन्द्रनगरमा धेरै स्टुडेन्टहरूलाई जब अपर्च्युनिटी क्रिएट गर्नेछ र उनीहरूको क्यारियर सेभ गर्नेमा धेरै बेनिफिट गर्नेछ। सो यसका साथ ल्याएको छौं बुद्ध क्लासेस ट्युसन एन्ड कोचिङ क्लासेस। र फर्दर हामीले ल्याएको छौं बुद्ध क्लासेस स्किल डेभलपमेन्ट एन्ड ट्रेनिङ सर्भिसेस। यसबाट हामी तपाईहरुको पर्सनालिटी डेभलपमेन्ट देखि लिएर तपाईलाई स्किल, जुन आवश्यक स्किलहरु छ त्यो स्किल डेभलपमेन्ट गर्नमा हामी मद्दत गर्नेछौं। अब हेर्नुस् त, सम्पूर्ण प्याकेजहरु तपाईको आफ्नै एक ठाउँमा बुद्ध क्लासेस एन्ड ट्रेनिङ सेन्टरमा। त्यही भएर हामीले भनेको छौं अब हो वान स्टेप सोल्युसन। विदेश जानु छ पढ्नलाई, बुद्ध क्लासेस आउनुस्। एकाडेमिक नन एकाडेमिक स्पोर्टमा पार्टिसिपेट गर्नु छ, बुद्ध क्लासेसलाई पर्खेर बस्नुस्। लोकसेवाका तयारी कक्षाहरू गर्नुपर्ने छ, बुद्ध क्लासेस सम्झनुस्। ट्युसन कोचिङ क्लासेस पढ्नु छ, बुद्ध क्लासेसमा आउनुस्। सो वान स्टेप सोल्युसन हो बुद्ध क्लासेस एन्ड ट्रेनिङ सेन्टर। थ्याङ्क यू भेरी मच।